कर्णाली उत्सव 5औं संस्करणको अब भने हामी समापन सत्र जोड्ने प्रयास गर्दैछौँ। राष्ट्रिय वाणिज्य बैंक शीर्ष प्रायोजक रहेको कर्णाली उत्सव कुडा कर्णालीका शीर्ष प्रायोजकको रूपमा हामीले राष्ट्रिय वाणिज्य बैंक पाएका छौँ। र त्यसैगरी मुख्य प्रायोजक ग्लोबल आइएमए बैंक, प्रायोजक नेपाल बैंक लिमिटेड, नेपाल टेलिकम, इसेवा, कृषि विकास बैंक लिमिटेड, लक्ष्मी हुन्डाई, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेड, अर्घाखाँची सिमेन्ट, सगरमाथा सिमेन्ट, हिमालय बैंक लिमिटेडप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आयोजक सहर वीरेन्द्रनगर नगरपालिका, समन्वय गर्ने कर्णाली प्रदेश सभा, कर्णाली प्रदेश योजना आयोग, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, वैदेशिक रोजगार बोर्डको सचिवालय र सिम्ता गाउँपालिकाले समन्वय गर्नुभएको थियो। यसैगरी सहकार्य गर्ने समृद्धि फाउन्डेसन, नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेश, उद्योग वाणिज्य सङ्घ सुर्खेत, फ्युचर नेपाल, मोटेग्याङ नेपाल, युथ एन्ड लिगल एडभोकेसी, ओल्डलिङ कम्युनिकेसन, भायोनेट, एयरलाइन्स पार्टनर बुद्ध एयर, यसैगरी 17 साझेदार गर्ने नेपाल वैदेशिक रोजगारी व्यवसायी सङ्घ, आइडिया इन्टरनेसनल, वैदेशिक रोजगार बोर्डको सचिवालय रहेको थियो भने यस 3 दिनसम्म भएका बहस र विमर्शका हरेक सत्रलाई सेतोपाटी सामुदायिक सूचना नेटवर्क CIN र कर्णाली प्रदेशबाट सञ्चालित विभिन्न सञ्चार माध्यमहरूले आम दर्शक र श्रोतामाझ पुर्याउन अतुलनीय योगदान गर्नुभएको छ। स्टल साझेदार सेन्टर फर मिडिया रिसर्च, नेपाल इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट, वैदेशिक रोजगार बोर्डको कार्यालय, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घ, कर्णाली केयर इन्टरनेसनल हस्पिटल प्रणाली, कर्णाली रिडर सोसाइटी कदम, नेपाल बिमा प्राधिकरण, सामाजिक सुरक्षा कोषप्रति हार्दिक आभार व्यक्त गर्दै अब भने म कति ढिलो नगरी कर्णाली उत्सवको 5औं संस्करणको समापन समारोहलाई जोड्ने जमर्को गर्दैछु। उपस्थित महानुभावहरू, यहाँहरूको उत्साहपूर्ण सहभागिताले हामीलाई थप ऊर्जा प्राप्त भएको छ र अबको केही समयमै यो समापन समारोह सकिए लगतै कर्णाली कन्सर्ट अन्तर्गत गजल महफिल रहने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कर्णाली उत्सवको 5औं संस्करणमा समापन सत्रको अध्यक्षता ग्रहण गरिदिनुको निम्ति कर्णाली उत्सवका संयोजक रीति फाउन्डेसनका अध्यक्ष आदरणीय कमलराज लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय जनार्दन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब भने यहाँहरूको बिचमा कर्णाली प्रदेशले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा हुँदैछ। यो हाम्रो लागि गौरवको कुरा पनि हो र यहाँहरूको जानकारीको लागि कर्णाली प्रदेशमा चाहिँ 10औं राष्ट्रिय खेलकुद 2081 मङ्सिर 2 गतेदेखि 9 गतेसम्म हुँदैछ र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा हुनु तपाईँ हामी आम कर्णालीवासीको लागि एउटा सुखद क्षण हो। 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा केन्द्रित रहेर सम्पूर्ण उपस्थित महानुभावहरूलाई निमन्त्रणा गरिदिनुको निम्ति म कर्णाली प्रदेश खेलकुद विकास परिषदका उपाध्यक्ष प्रमोद हमालज्यूलाई निमन्त्रणाको लागि अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण कर्णालीवासीलाई कर्णाली प्रदेश खेलकुद विकास परिषद र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। आउँदै गरेको 2081 मङ्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा हुन गइरहेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सम्पूर्णलाई निमन्त्रणा, साथै गत साल पनि यसै कार्यक्रमबाट कुरा कर्णाली खेल्दछ भन्ने कार्यक्रममा जुन पहिलो संस्करणमा कार्यक्रम सञ्चालन गर्नुभएको थियो त्यसका लागि यस कार्यक्रमका आयोजकलाई धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेशले 10औं राष्ट्रिय खेलकुद गर्न सक्षम छ। पूर्वाधारका हिसाबले, व्यवसाय, होटल व्यवसाय, सुरक्षाका हिसाबले सम्पूर्ण तरिकाले कर्णाली प्रदेश खेलकुद गर्न सक्षम छ। त्यसकारणले सबै प्रदेशलाई मङ्सिर 2 गते हार्दिक निमन्त्रणाका लागि
हार्दिक हार्दिक अनुरोध गर्दै फेरि पनि यो कर्णाली उत्सवमा कर्णाली प्रदेश खेलकुद विकास परिषदको तर्फबाट निमन्त्रणा गर्ने सौभाग्य दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै मेरा यी भनाइ यहीँ शेष गर्छु। धन्यवाद। जय खेलकुद। धन्यवाद। कर्णाली खेलकुद विकास परिषदका उपाध्यक्ष प्रमोद हमालज्यू, उहाँले 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा हुँदैछ निमन्त्रणा दिइसक्नु भएको छ र यहाँहरूको बिचमा मैले कर्णाली उत्सवको यस संस्करणलाई भव्य र सफल रूपमा सम्पन्न पार्नका निम्ति अहोरात्र खट्नुहुने भोलिन्टियरहरूको उहाँको सम्मानको लागि उहाँहरूको नाम लिँदैछु। कृपया यसलाई यहाँहरूले चाहिँ अन्यथा नमानिदिनु होला, अलिकति टाइम लिन्छ र यो कार्यक्रममा चाहिँ भोलिन्टियरको रूपमा आफ्नो महत्त्वपूर्ण भूमिका खेल्ने भोलिन्टियरहरू हुनुहुन्थ्यो विकास अधिकारी, अमर रावत, पुष्कर केसी, सीता आचार्य, खगिसरा विक, पर्मिला खनाल, कमला गेवाली, रत्न बुढा, डम्बरराज जोशी, प्रतिमा केसी, रचना पन्थी, जीवराज केसी, सन्ध्या पौडेल, विष्णु भण्डारी, यसै गरी राधा पौडेल, कविता भट्टराई, सूर्यबहादुर खड्का, चन्द्र पौडेल, सुभाष खत्री, कृष्ण प्रसाद पौडेल, किरण थापा, सञ्जु पौडेल, गणेश प्रसाद पाण्डे, विमल राज गेवाली, भूपेन्द्र लामिछाने, यामलाल ढकाल, याम कुमारी केसी, दीक्षिता साई, सुस्मिता बुढा थोकी मगर, झरना कार्की, कृष्ण तिवारी, शङ्कर लामिछाने, भावना साई, गङ्गा शर्मा, सिर्जना साई, वीरजित बोहरा, सीताकुमारी खनाल, मनोज रेग्मी, गणेश लामिछाने, गौरव पौडेल, जीवराज ढकाल, मिलन लामिछाने, दिल्ली पौडेल, मुना चालिसे, सरस्वती नेपाली हुनुहुन्थ्यो। उहाँहरूको हामीले अब सर्टिफिकेट चाहिँ प्रदान गर्ने कार्यक्रम राखेका छौँ र सर्टिफिकेट प्रदान गरिदिनुको निम्ति कर्णाली उत्सवका संरक्षक, हामी सबैका अभिभावक, नेपाल सरकारका सचिव आदरणीय केवल प्रसाद भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसलाई संयुक्त रूपमा ग्रहण गरिदिनुको निम्ति कर्णाली उत्सवका आयोजक समिति सदस्य जसले भोलिन्टियर टिमलाई लिड गर्नुहुन्थ्यो खगेन्द्र पुरी, त्यसै गरी भोलिन्टियरहरूबाट प्रतिनिधिमूलक सिर्जना साई र जीवराज केसीज्यूलाई सर्टिफिकेट ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले संयुक्त रूपमा चाहिँ सर्टिफिकेट ग्रहण गर्नुहुनेछ र कृपया यस उत्सवमा सफल पार्न अहोरात्र खट्ने भोलिन्टियरको सम्मानको लागि, स्वयंसेवकहरूको सम्मानको लागि यहाँहरूले एकचोटि जोरदार ताली बजाइदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। कर्णाली उत्सवका सफलताका 5 वर्ष 5औं संस्करण सम्पन्न हुँदै गर्दा यहाँहरूलाई लाग्न सक्छ कर्णाली उत्सवको टिम कस्तो छ भनेर, र मैले यहाँनिर चाहिँ कर्णाली उत्सवका पर्दा पछाडि र केही पर्दा अगाडि बसेर काम गर्ने आयोजक समितिको नाम लिन चाहन्छु। केवल प्रसाद भण्डारी, कमलराज लम्साल, दिनेश गौतम, दिपेन्द्र चौलागाई, प्रकाश लामिछाने, माधव चौलागाई, गणेश आचार्य, श्यामप्रसाद भण्डारी, लक्ष्मी प्रसाद पौडेल, खगेन्द्र पुरी, ज्योति कटुवाल, रेशमबहादुर विष्ट, जानकी आचार्य, शुभेच्छा विशी, तिलक पौडेल, निशा विश्वकर्मा, रचना पौडेल, चन्द्र रेग्मी, रोशन बस्नेत, विशेष सङ्गत, ओजस्वी पौडेल, टिकाराम यात्री, बिनु सुवेदी, यशोदा थापा, स्मृति योगी, दीपा थापा, प्रकाश चन्द्र तिमिल सेना, लक्ष्मण कार्की, यज्ञ खत्री, दीपक जङ साई, त्रिप्ति साई र गोरख साई अनि गोरख विष्ट चाहिँ आयोजक समितिमा रहेर आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ। कर्णाली उत्सवको यस 5औं संस्करणमा यहाँहरूको बिचमा चाहिँ सिम्ता गाउँपालिकाले समन्वयको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी सिङ्गारू नाच चाहिँ प्रस्तुत भएको थियो। अबको पालोमा सिम्ता गाउँपालिकालाई चाहिँ सम्मान गर्ने जमर्को गर्दैछौँ र यो सम्मान पत्र ग्रहण गरिदिनुका निम्ति म सिम्ता गाउँपालिकाका उपाध्यक्ष गोमा शर्मा रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनुका निम्ति आजका यस समापन समारोहका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय जनार्दन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसलाई व्यवस्थापन गरिदिनु हुन शुभेच्छाजीले चाहिँ व्यवस्थापन गरिदिनु हुनेछ। र म यसको भाषा चाहिँ यहाँनिर राख्न चाहन्छु। कर्णालीलाई चिन्ने र चिनाउने बहस र विमर्शको उत्सव प्रशंसा पत्र रीति फाउन्डेसन सुर्खेतको संयोजनमा 2080 फागुन 5 देखि 7 गतेसम्म सुर्खेतको बुलबुल उद्यानमा आयोजित कर्णाली उत्सव कुडा कर्णालीका 5औं संस्करण 2080मा प्रदर्शन गर्नुभएको सिङ्गारू नाचको उच्च कदर गर्दै सिम्ता गाउँपालिकालाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। माननीय जनार्दन शर्मा सदस्य प्रतिनिधि सभा, केवल प्रसाद भण्डारी सचिव नेपाल सरकार, कमलराज लम्साल संयोजक कर्णाली उत्सव आयोजक समिति र यसलाई ग्रहण गरिदिनुको निम्ति म सिम्ता गाउँपालिकाको उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
कृपया यहाँहरू सबैले ताली चाहिँ बजाइदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु र यसै गरी यस कार्यक्रमको शीर्ष प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पनि सम्मान गर्दैछौँ हामी। राष्ट्रिय वाणिज्य ब्याङ्कको तर्फबाट मार्केटिङ चिफ अच्युत गौतमज्यूलाई मायाको चिनो र सम्मान पत्र ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्दछु। अन्य प्रायोजक र विशेष प्रायोजकहरूलाई चाहिँ हामी कार्यक्रम सम्पन्न भए लगतै प्रमाणपत्र यो चाहिँ प्रशंसा पत्र प्रदान गर्नेछौँ र ग्रहण गरिदिनुको निम्ति म राष्ट्रिय वाणिज्य ब्याङ्कका मार्केटिङ चिफ अच्युत गौतमज्यूलाई अनुरोध गर्दछु। यहाँहरूले जोरदार ताली बजाइदिनु हुनेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कले शीर्ष प्रायोजन गरेर कर्णाली उत्सवलाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण योगदान दिएको छ। तपाईँ हाम्रो आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कले धन्यवाद। सम्मान ग्रहण गरिदिनु भएकोमा सिम्ता गाउँपालिकाका उपाध्यक्ष तथा राष्ट्रिय वाणिज्य ब्याङ्कका मार्केटिङ प्रमुख अच्युत गौतमज्यूलाई अब भने विकासको कर्णाली मोडेलमा आफ्नो भनाइ राखिदिनु हुन र आजको यस समापन सत्रमा आफ्नो भनाइ राखिदिनु हुनुको निम्ति समापन सत्रका प्रमुख अतिथि माननीय जनार्दन शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। कर्णाली महोत्सव कर्णालीका कुरा 5औं संस्करण यो कार्यक्रमका समापन समारोहका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित माननीयज्यूहरू, सचिवज्यू लगायतका सम्पूर्ण आदरणीय महानुभावहरू सबैलाई नमस्कार अभिवादन गर्न चाहन्छु। यो 5औं संस्करणसम्म आइपुग्दा यसले खेलेको भूमिका र यस महत्त्वपूर्ण विषयहरूमा भइरहेको बहस र हामी सबैलाई जागरुक र सचेत बनाउने यो पहलकदमीको लागि म संरक्षक केवल भण्डारीज्यू लगायत सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै बधाई र धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। कर्णाली एक सभ्यता हो, नेपाली भाषाको जननी पनि हो र यो विरासतको एउटा ऐतिहासिक एउटा विरासत यसले बोकेको छ। हिजो एउटा वीरताको विरासत गोर्खा राज्य कब्जा गर्ने कर्णाली त्यति बेलाको साम्राज्य काठमाडौँमा आक्रमण गर्न सक्ने क्षमता भएको थियो। इतिहासमा हामीले हेर्यो भने दक्षिणमा मुगल राज्यहरूसँग कैयौँ पटक लडाईँ लडेर वीरता र बलिदानी प्रदर्शन गरेको थियो। आधुनिक नेपालको प्रारम्भसँगै कर्णालीको विराट सभ्यता र भूगोल एउटा नदीको किनार वरिपरि सीमित गरियो र एउटा अञ्चलको रूपमा यो सीमित भयो। त्यस यता गरिबी, अभाव, दुर्गमता र विकटताबाट यो परिचित भयो। गएको 200-250 वर्ष केन्द्रीय शासनद्वारा प्रताडित भएर त्यो पीडा भोगेर यो बाँचिरह्यो। त्यसका विरुद्ध कर्णालीको न्यायका लागि लड्दै 2008 सालमा कामी बुढाले रुकुमबाट विद्रोह सुरु गरे। दैलेख हुँदै हुम्लामा गएर गौडा कब्जा गरे र उनलाई गिरफ्तार गरेर जुम्लामा राखेर 11 सालमा उनको हत्या गरियो। त्यही बलिदानीको जगमा 36 सालका शहीदहरू त्यति बेला भएको बलिदान 46 र 52 देखि 63 सम्म र प्रदेश स्थापनासम्म बलिदान गर्ने महान शहीदहरूले यो कर्णालीको इतिहासलाई, यो कर्णालीको वीरतालाई, कर्णालीको स्वाभिमानलाई अझ माथि उठाएको, स्थापित गरेको उहाँहरू सबैप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। कर्णालीमा बगेको प्रत्येक पानीको थोपा, कर्णालीका हरेक वनस्पतिका पात र जडा र बोक्राहरूलाई, यहाँका नदी, ताल, हिमाल, पहाड, खोज, बेसी र भ्यालीहरूलाई जब हामी एउटा मूल्यमा बदल्छौँ, जब हामी त्यसलाई एउटा उत्पादनको
परिणाममा बदल्छौँ तब कर्णाली स्वाभिमानी भएर, कर्णाली समृद्ध भएर देखिनेछ। त्यसकारणले हाम्रो मुख्य कार्यभार त्यही हो, यहाँको विकास मोडेल भनेको यही हो भनेर म यहाँहरू समक्ष राख्न चाहन्छु। अब हामीले कर्णालीको परिभाषा फेर्नुपर्छ। अघि हाम्रो आदरणीय ज्येष्ठ नागरिकले कर्णालीको इतिहासको कुरा गर्नुभयो। सत्यमोहन जोशी लगायत योगी नरहरिनाथ जस्ता व्यक्तित्वहरूले कर्णालीको बारे गरेका रचनाहरू, उहाँहरूले गरेको इतिहासको कुरा त छँदैछ। फेरि पनि हुड्के नाचमा भनिने भारत भन्छ त्यसलाई, भारतको कथा लेख्न बाँकी छ। त्यसले धेरै इतिहासको त्यहाँ चर्चा गर्ने गरेको छ। हाम्रो संस्कृतिको क्षेत्रबाट हामीले हेऱ्यौँ भने त्यसको कथा लेख्न बाँकी छ र लेख्नुपर्छ। अब त्यसको लागि अध्ययन, एउटा अनुसन्धान गरेर हामीले आफ्नो कर्णालीको आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो ऐतिहासिकता र ऐतिहासिक विरासतलाई, चाहे त्यो खस भाषाको उत्पत्ति होस्, चाहे आज देशमा चलिरहेको यो राज्य संरचना जुन अघि भर्खरै भन्नुभएको थियो, खस राज्यले प्रदान गरेको कुरा थियो, यो आज त्यसकै विकसित रूप हो। यी सबै कुराहरू र वीरता र बलिदानको जो इतिहास हो, ती कुराहरूका दृष्टिले हामीले कर्णालीलाई बुझ्नुपर्छ र परिभाषित गर्नुपर्छ। यो विकासको मोडालिटीको कुरा गर्दा कर्णाली किन पछि पर्यो भन्ने प्रश्नको समीक्षाबाट सुरु गर्नुपर्छ। राजनैतिक आन्दोलनको एउटा निरन्तर बलिदानको इतिहास मैले अघि बताइसकेँ र कर्णालीको विकासको कुरा गर्दा हाम्रो साधन स्रोतको कुरा गर्नुपर्छ। के हुन् त हाम्रा साधन स्रोतहरू भनेर त्यसको चर्चा गर्नुपर्छ। प्राकृतिक साधन स्रोतको प्रचुरता भएको हाम्रो यो कर्णाली रसिलो र पोटिलो स्याउको दाना टिप्ने हाम्रा चाउरिएका अनुहारहरू, जीवन बुटी जस्ता यस्ता गुम्बा शक्तिशाली टनिकहरू उत्पादन हुने यो हाम्रा हिमालका भूभागहरू, तर कमजोर आयु, एकदम कमजोर आयु भएका हामी कर्णालीवासीहरू, यो अन्तर्विरोध छ। यो अन्तर्विरोधको अब समाधान गर्नुपर्छ। अब त्यो अन्तर्विरोधको समाधान नगरी हामी अगाडि बढ्न सक्दैनौँ। र विकासको कुरा गर्दा विकास के हो? विकास अवधारणा पनि हो, विकास आवश्यकता पनि हो, विकास सभ्यता पनि हो, विकास यथार्थमा एउटा सभ्यताको स्पष्ट ठोस चित्र पनि। आज हामीले विकासको कुरा गर्दा आज हाम्रो मुख्य कर्णालीको विकासको सन्दर्भ कहाँबाट हामीले हेर्नुपर्छ भन्दा हाम्रो यहाँको गरिबीको कुरा। 27% गरिबीको रेखामुनि, 39.5% बहुआयामिक गरिबीको जो अवस्थामा रहेको हाम्रो अवस्था छ, यसलाई बदल्ने नै विकास हो। त्यो गरिबीसँग हाम्रा सबै यहाँ रहेका विभेद, असमानताहरूलाई बदल्ने र समतामूलक समाज निर्माण गर्ने, मान्छे स्वतन्त्र भएर बाँच्ने, मान्छे खुसी भएर बाँच्ने, मान्छे आत्मनिर्भर भएर बाँच्ने नै विकास हो। विकासको परिभाषालाई मैले यसरी भन्न चाहन्छु त कर्णालीमा देशको विकास गर्न कर्णालीको विकास बिना सम्भव छैन। कर्णालीको विकास नभए देशको विकास हुँदैन। कर्णालीका दलितहरूको मुक्ति नभइकन उनको विकास नभएन कर्णालीको विकास हुँदैन। मुख्य आज कर्णालीमा दलितहरूको जो एउटा अवस्थिति छ, उनीहरूले सबभन्दा बढी जो उत्पीडन सामाजिक सांस्कृतिक रूपले जातीय रूपले जुन भोगिरहेका छन् त्यसको अन्त गर्यो। जात प्रथाबाट प्रताडित भएका दलितहरूको मुक्ति र उनको स्वतन्त्रता, उनको अधिकार, उनलाई आत्मनिर्भर बनाउने कुराबाट कर्णालीको विकासको प्रारम्भ हुन्छ भन्ने मान्यतामा राख्दछु। अन्यथा विकास भन्ने कुरा मात्रै हुन्छ। शिक्षालाई जीवन उपयोगी बनाएर हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्न आज हाम्रो लागि महत्त्वपूर्ण छ। विज्ञान प्रविधिको प्रयोग गर्न सक्ने हाम्रो क्षमताको आज विकास नगरिकन विकास सम्भव छैन।
र कर्णालीलाई मैले कर्णालीको बारेमा एउटा योजना बनाएर यहीँ सुर्खेतमा मैले केही कुराहरू पत्रकार साथीहरूसँग गर्दै गरेको थिएँ। गर्दै गर्ने बेलामा कुन जिल्लामा के सम्भावना छ र कस्तो छ भन्ने कुराको एउटा योजना बनाएर छलफल गर्दै गर्दा कर्णालीलाई मैले एउटा सुनको डल्लोको रूपमा बुझेको छु। यो सुनको डल्लोलाई आवश्यक स्तरका गहनामा बदल्न र त्यसले सजाउनका लागि कालीगढहरूको खाँचो, सक्षम कालीगढहरूको खाँचो छ भन्ने मेरो आफ्नो बुझाइ छ। त्यताबाट हामीले सोच्नुपर्छ। कर्णालीका स्रोतहरूको म केही कुराहरू, यहाँ समय धेरै छैन तर म संक्षिप्तमा के भन्न चाहन्छु भने सुखी आत्मनिर्भर स्वतन्त्र कर्णालीवासी बन्नका लागि हाम्रा स्रोतहरूसँगको हाम्रो सम्बन्ध, स्रोतहरूको उपयोग, त्यसबाट प्राप्त गर्ने प्रतिफल पनि जोडिन्छ जो आर्थिक बाटो पनि हो। त्यसकारणले मैले यसो हिसाब गर्छु कहिलेकाहीँ एउटा अध्ययनबाट एउटा 22,000 मेगावाट विद्युत भनिन्छ, त्योभन्दा नि बढी हुन्छ। यहाँ त्योभन्दा ठुला धेरै हुने सम्भावना छ तर सामान्य अध्ययनले 22,000 मेगावाटको कुरा गरेको छ। 22,000 मेगावाट विद्युत निर्माण गर्ने कर्णालीमा आज थोरै 16 कति मेगावाट हुने ठाउँमा जम्मा 16 मेगावाट जस्तो बनिरहेको अवस्था छ। त्यो निर्माण गर्ने कुराबाट जनताको भागमा पर्ने, हामीले अरू लगानी नगर्दा पनि हामीले यहाँबाट सरकारको नीतिले भागमा पर्ने 10%ले 2,200 मेगावाट कर्णालीका जनताको भागमा पर्दो रहेछ। 16,68,000 जनताको भागमा पर्छ त्यो। त्यसबाट हामीले 60,000 लगानी गरेर हामीले पाउने रेभिन्यू 45,000 हुँदो रहेछ वार्षिक। एउटा परिवारमा 5 जना सदस्य हुन्छ भनेर बुझियो भने 2,25,000 रुपियाँ वार्षिक त्यसबाट प्राप्त हुने रहेछ। त्यो अवस्था सृजना नगरिकन, पानीको मूल्य हामीले नलिकन हाम्रो कर्णालीको विकास सम्भव छैन। हामीसित 2 ठुला नदीहरू छन्, 2 ठुला गाडहरू छन्, 2 नदीमा पनि 2 कर्णाली छन्, 2 भेरी छन्, 2 गाडहरू छन् र धेरै खोलाहरू छन्। अथाह जलस्रोतको धनी हामी छौँ। त्यसको सही उपयोग गर्ने, त्यसमा लगानी भित्र्याउने कुरा आजको महत्त्वपूर्ण कुरा एकातिर छ भने अर्को पर्यटनको कुरा गर्दाखेरि पर्यटनका दृष्टिकोणले र धार्मिक पर्यटनका दृष्टिकोणले हामीले फोकस गर्नुपर्ने त्यहाँ छ। पर्यटनको चर्चा मैले गरिरहनु पर्दैन कि आज 2 हिमालहरू, 2 ठुला तालहरू, अरू पनि छन् 2 ठुला तालहरू र छायानाथ जस्ता धार्मिक स्थलहरू, लिमी भ्याली, मैले भन्ने गरेको छु लिमी भ्याली कैलाश पर्वतको आँगन हो। कैलाश पर्वतको आँगन लिमी भ्याली हो जहाँ शिव र पार्वतीले त्यहाँ आफ्ना अनेक लीलाहरू प्रस्तुत गर्थे। त्यस्तो महत्त्वपूर्ण ऐतिहासिक ठाउँ हामीसित छ। त्यसमा हामीले वार्षिक 1 करोड त्यहाँ भक्तजनहरू पुर्याउन सक्यो भने कर्णाली कहाँ पुग्ला, मैले त्यसरी सोचिरहेको छु। त्यसको लागि केही पूर्वाधारको आवश्यकता छ। त्यसको लागि हामीले एउटा छरितो र नयाँ प्रविधिमा आधारित यातायातको आवश्यकता छ। अहिलेको सामान्य बाटोबाट मात्रै सम्भव हुँदैन। र सँगसँगै हामीसँग धार्मिक पर्यटन यहीँबाट सुरु गर्दा पनि हुन्छ, देउती बजेबाट, खैराबाङबाट सुरु गरे पनि हुन्छ, साइकुमारीबाट सुरु गरे पनि हुन्छ र छायानाथमा पुर्याउनु पर्छ र लिमी भ्यालीमा पुर्याउनु पर्छ। यो धार्मिक पर्यटन जहाँ करोडौँको आकर्षण छ, करोडौँलाई आकर्षित गर्न सकिन्छ। यसलाई हामीले एउटा गन्तव्य बनाउने कुराबाट सोच्नुपर्छ। मैले आफ्नो समयमा यो कुरालाई योजनामा समावेश गर्ने केही प्रयत्न गरेको पनि हो। र अब मुख्य कुरा त बाटो बनाउनु मात्रै विकास होइन। हाम्रो देशमा अब बाटो नभएको गाउँ कतै भेटेला कि नभेटेला भन्ने पिर छ मलाई। बाटो नभएका केही गाउँ भोलि हामीले राख्न सक्यौँ भने सायद त्यसको धेरै मूल्य हुनेछ। केही गाउँहरू त्यसरी पनि राख्नुपर्छ जस्तो लाग्छ। तर पनि पूर्वाधारको हिसाबले बाटोको पनि कुरा हो। तर त्योभन्दा मुख्य कुरा के हो भने मानव संसाधनको विकास। मानव संसाधनको विकास गर्दा आज 5 लाख विद्यार्थी भाइ बहिनीहरू हाम्रो कर्णालीमा पढिरहेको छ। 5,03,700 विद्यार्थीहरू आज अहिलेको विद्यालयमा पढिरहेको अवस्था छ। त्यो विद्यालयलाई सुधार गरेर गुणस्तरीय शिक्षा, अघि शिक्षकको विषय उठेको छ, अब शिक्षक
शिक्षक त्यही गाउँमा पढेको पनि त्यहाँ आइदिन्न, बाहिर पढेको पनि त्यहाँ आइदिन्न। कसरी पढाउने भन्दा अब प्रविधि, डिजिटल प्रविधि मार्फत हामीले पढाउने व्यवस्था गरेर एकातिर जानु छ भने अर्कोतिर हाम्रा यी सबै उत्पादनमूलक भूमिसँग जोडिएर यहाँका सम्भावना पढ्दै कमाउँदैको कुरालाई जोडेर शिक्षालाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु र मानव संसाधनको विकासको कुरा गर्दा त्यताबाट हामी जानुपर्छ। अब आइटी क्षेत्र, अहिले आइटी क्षेत्र महत्त्वपूर्ण कुरा हो। हामीले यहीँ सुर्खेतमै अथवा जिल्लामै आइटी सम्बन्धी 12 कक्षा पढेर बसेका युवाहरूलाई, विद्यार्थीहरूलाई आइटी क्षेत्रको ट्रेनिङ हामीले दिनुपर्छ। वर्षमा 2-3 हजारलाई मात्र ट्रेनिङ दियौँ भने यहीँ बसेर, घरमै बसेर स्वरोजगार हुने र विदेशी मुद्रा यहाँ ल्याउने अहिले पर्याप्तै सम्भावना रहेको छ। यो क्षेत्रतिर हामीले दिनुपर्नेछ। र सामाजिक क्षेत्रमा हामीले गर्नुपर्ने योगदानहरूबाट मात्रै विकासलाई सम्भव हुन्छ। विज्ञानमा आधारित हाम्रो शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। संस्कृतिको हिसाबले भोटे लामादेखि थारूसम्म, खसदेखि सबैको मिश्रित संस्कृतिको संरक्षण, सम्वर्धन र त्यसको विश्वव्यापीकरणको आजको आवश्यकता हो हाम्रो अगाडि। र एउटा संस्कृतिको कुरा हामीले अघि धेरै सुन्यौँ, अघि घाउटाहरू पनि सुन्यौँ, धेरै कुराहरू हामीले सुनिसकेका छौँ। र यसरी हाम्रा यी कुराहरूलाई उत्पादनको क्षेत्रमा आएर हाम्रो अर्ग्यानिक उत्पादन गर्ने भनेर कर्णाललाई भनेका छौँ। हाम्रा जडीबुटी, हाम्रो कृषि, हाम्रो पशुपालन जे हामी गर्ने कुरा गरेका छौँ, ती कुराहरू बहुमूल्य, एउटा बजारमा धेरै मूल्यमा बिक्री गर्न सक्ने भएको हुनाले त्यतातिरको हाम्रो अर्को हाम्रो विषय बनाएर जानुपर्ने छ। र मैले भनिसकेँ, दलितहरूलाई जातीय विभेदबाट, सांस्कृतिक र सामाजिक विभेदबाट अन्त गर्ने एउटा सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान आम अरू पङ्क्तिलाई जसले त्यो विभेद गर्छ उनीहरूलाई बदल्नका लागि र स्वयं समग्र समाजलाई बदल्न सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान आजको आवश्यकता हो। र यसरी हामीले गऱ्यौँ भने स्वास्थ्य क्षेत्रमा हामीले केही संरचनाहरू छन्, तिनको अझ स्तरीकरण गरेर, स्तर उन्नति गरेर त्यसलाई जनताको पहुँचसम्म पुर्याउनु छ। कर्णाली जुम्लामा रहेको कर्णाली प्रतिष्ठान 10 जिल्लाको सेवा दिन सक्नेमा पुर्याउनु छ। आज जुम्ला र वरिपरि मात्रै सीमित भएर सबैतिर पुर्याउनु छ। सुर्खेत लगायतका अन्य क्षेत्रहरूमा त्यो कुरालाई जोड दिनु छ। अब पूर्वाधारको क्षेत्रमा 2 कोरिडोर, कर्णाली कोरिडोर, भेरी कोरिडोर, 2 कोरिडोर छ। एउटा कोरिडोर लिमीसँग मानसरोवरसँग जोडिन्छ, ऐतिहासिक एउटा महत्त्वपूर्ण स्थलमा। अर्को कोरिडोर विश्वकै उच्च मानव बस्तीमा जोडिन्छ है, डोल्पाको उच्च मानव बस्तीमा जोडिन्छ। त्यो आफै पर्यटनको एउटा केन्द्र हो। त्योसँग जोडेर त्यसबाट हामीले फाइदा लिनुपर्ने आवश्यकता छ। त्यसकारण 4वटा मार्गहरू छन् हाम्रो। मदन भण्डारी लोकमार्ग भनौँ, मध्य पहाडी पुष्पलाल लोकमार्ग भनौँ, त्यसपछि उता राप्ती लोकमार्ग छ, यता माथि आएर हिमाली लोकमार्ग छ जो डोल्पा हुँदै जुम्ला हुँदै अगाडि बढ्छ र अहिले डोल्पा र जुम्ला जोडिएको पनि छ। यी मार्गहरू छन्। यी मार्गहरूलाई अहिले मार्गहरू अधुरा छन्। अघि यहाँ मान्यज्यूले भने जस्तै अधुरा छन्। त्यसलाई पूर्णता दिँदाखेरि यी 4वटा मार्गहरू, 2 कोरिडोरहरू अनि रारा मार्ग भनेपछि यी मार्गहरूलाई व्यवस्थित गरेर यसलाई अन्तर जिल्लामा जोड्दाखेरि हाम्रो सडक क्षेत्रको पूर्वाधारको कुरा पुरा हुन्छ जस्तो लाग्छ। यताबाट हामीले ध्यान दिनुपर्ने छ। र खानेपानीका क्षेत्रहरू, विद्युतको कुराहरूलाई सबै मुख्य बस्तीहरूमा पुर्याउने र अलग थलग भएका बस्तीहरूमा त्यहीको सोलर प्रविधिबाट पुर्याउने खालको योजनालाई हामीले छिटो पुरा गर्नुपर्ने आवश्यकता छ। यसरी भौतिक पूर्वाधारका दृष्टिले जलविद्युतको कुरा मैले सुरुमा भनिसकेँ। जलविद्युतमा जनताको लगानीसहित स्रोतमाथि जनताको पहुँच नै अहिलेको मुख्य कुरा हो। र विकासको मोडालिटी, विकास गर्ने कुरामा बजेट खर्चको कुरा अघि आएको छ। यहाँ 9% कुरा, माथि पनि कति 19-20% सङ्घमा कुरा अहिले जो देखिरहेको छ। बजेट खर्चको मोडालिटीमा हामी गलत बाटोमा गइरहेका छौँ। हाम्रो विकास, नेपालको विकास समुदायमा आधारित विकासको इतिहास हो। यो कुरा मैले धेरै बुझाउन खोजेको छु, नीति निर्माण गर्दा पनि बुझाउन खोजेको छु, अन्यत्र पनि, तर बुझ्ने प्रयत्न भइरहेको छैन। समुदायमा आधारित विकास भएको हुनाले समुदायलाई विकासको जिम्मा दिनुपर्छ। जो समुदायले सक्छ, समुदायको क्षमता अनुसारको विकासको जिम्मा त्यहाँ दिनुपर्छ। प्राविधिक र पैसा दियो भने समुदायले आफ्नो विकास गरेर यो बजेट खर्चको समस्या
त्यसले धेरै हल गर्छ। यतातिर हाम्रो ध्यान पुगिरहेको छैन, यतातिर हामीले ध्यान दिनुपर्छ। र समुदायमा आधारित विकास आजको हाम्रो आवश्यकता हो। औद्योगिक रूपले हाम्रो हरेक पालिकामा एउटा उद्योग सजिलै हामी स्थापना गर्न सकौँ। केही पालिकाहरूले प्रयास गरेका छन्, अगाडि बढेका छन् है। म एउटा उदाहरण दिन्छु। रुकुमका 6वटा पालिका मिलेर एउटा जलविद्युत आयोजना बनाइरहेका छन्, पालिकामा आफ्ना उद्योगहरू चलाइरहेका छन्। यो सम्भव छ। हामीसित उहाँ हुम्लामा के खाडो भन्ने के एउटा फल पाइन्छ जङ्गलमा, त्यसको तेल बनाउने जति पनि उद्योग खोल्न सकिन्छ। कतै बेसार पेल्ने बनाउन सकिन्छ, कतै अदुवाको धुलो बनाउने गर्न सकिन्छ। अघि मैले मकैको खाजा, भुटेको स्याउको चाना पनि अघि एयरपोर्टमा दिनुभएको थियो। तमाम हरेक पालिकामा एउटा एउटा उत्पादन र हरेक वडामा एउटा उत्पादनको नीति लिएर हामी लागू गर्दा हैन, हामीले आफ्नो आर्थिक जीवनमा परिवर्तन र रोजगारी हामी सृष्टि गर्न सक्छ। उद्योगतिर, साना उद्योगहरूतिर पनि हामी त्यत्तिकै लागू गर्नुपर्ने छ। र आज हामीलाई समस्या के छ त? त्यसको लागि ऋणको व्यवस्था छैन, बैंकिङ पहुँच छैन। बैंकिङ पहुँच, सूचनाको पहुँच, यातायातको पहुँच आज नहुनुको कारण ती आधारहरू, ती पूर्वाधारहरूलाई पुरा गर्नुपर्छ हाम्रो विकासको लागि। त्यसको लागि बिमाको कुरा र सरकारी, केवल सर यहीँ हुनुहुन्छ, हामी उहाँ र हामी बसेर एउटा नीति बनाएका थियौँ कि सरकारी स्तरको, सरकारको लघुवित्त बनाएर गाउँ गाउँको किसानलाई बारी बारीमा लोन दिने, खलो खलोबाट उठाउने नीति लिएका थियौँ। तर त्यो कुरा अहिलेसम्म लागू हुन पाइरहेको छैन, लागू हुन दिएको छैन। त्यसो गर्दाखेरि कर्णालीमा सानोतिनो 2 लाख 4 लाख 5 लाख लगानी गर्नको लागि सहुलियतपूर्ण ऋण दिन सकिने, प्रदेश सरकारले पनि ब्याजमा अनुदान दिइरहेको कुरालाई पनि जोड्न सकिने अवस्थामा हामी जानुपर्छ। त्यसको लागि प्रयास त भइरहेको छ, तर पनि मैले त्यताबाट यसको हल गर्नुपर्छ भनी सोच्छु। सबै कुरा भौतिक पूर्वाधार। अहिले भूकम्प आयो, जाजरकोट के अरे रुकुम सल्यानमा भूकम्पले दैलेखसम्म पनि त्यसले प्रभाव पारेको छ, ठुलो क्षति भयो। हाम्रो बिमा सिस्टम भइदिएको भए सायद सरकारले अहिले के गर्ने भनेर निधारमा हात लाउनु पर्ने अवस्था हुने थिएन। बिमा, सबै कुराको बिमा, पूर्वाधारको पनि र बालीको पनि, पशुको पनि, मान्छेको पनि बिमा गर्ने कुरा र बिमाको पहुँचलाई हामीले पुर्याउनु पर्छ। त्यसले हाम्रो विकासमा मद्दत पुर्याउँछ र हाम्रा युवाहरूलाई आवश्यक तालिम दिएर दक्ष बनाएर काममा लगाउने कुराहरू। र सहरी विकासको लागि, सहरी विकास हामीले कहाँ गर्ने, कसरी गर्ने, के हाम्रो जुम्ला, हाम्रो सिमीकोट कुनै अरू विश्वका अरू महत्त्वपूर्ण सहर र आकर्षक पर्यटक केन्द्रभन्दा कम छन् र त्यहाँको व्यवस्थित हामीले गर्न नसक्दाको परिणाम। त्यस कारण यी क्षेत्रहरूलाई हामीले पनि हेर्दै सिजा सभ्यता भनेको छ, सिजा सभ्यतामा सिजामा बनाउने सहर, हिजोको दुल्लुमा, हिजोका विभिन्न ठाउँहरूमा आएर अझ अब भविष्यको लागि यो सुर्खेत जहाँ चिसापानी कर्णालीको अहिले निर्माण गर्ने भनेर अगाडि बढिरहेको अवस्थामा डुबान हाम्रो धेरै क्षेत्र, हाम्रै क्षेत्र हुनेछ। त्यो डुबान क्षेत्रलाई ध्यान दिएर आज त्यसको सहरी पूर्वाधारको रूपमा पनि गरेर नयाँ हामीले सहरहरू बसाल्न सक्ने र त्यो जलस्रोतको उपयोग गर्न सक्ने, जल यातायात गर्न सक्ने सम्भावनालाई पनि आज हामीले ध्यान राख्नुपर्ने छ। हामीसित यहाँ धेरै वस्तुहरू छैन, केही फलाम खानीहरू छ, केही चुनढुङ्गाहरू छ र युरेनियम छ। युरेनियमको प्रयोग त आज हामीले गर्न सक्छौँ, तर पनि बहुमूल्य कुराहरू खानी आज हामीसित छन्। ती कुराहरूलाई उपयोग गर्ने कुरासँग हाम्रो विकाससँग यिनलाई जोड्नुपर्छ। यसरी हामीले जोड्यो भने मात्रै हाम्रो के अरे विकासको एउटा समस्या अगाडि समाधान हुन सक्छ। र मुख्य कुरा के हो भने हामीले सामाजिक सांस्कृतिक विकाससँगै सामाजिक सांस्कृतिक रूपान्तरणको अभियान लगेनौँ भने, सामाजिक सांस्कृतिक रूपान्तरणमा भ्रष्टाचारको कुरा पनि आउँछ। भ्रष्टाचार विरोधी जनचेतना निर्माण नगरेसम्म, जनताको खबरदारी नगरेसम्म विकास खाने भन्ने थियो, विकास खाने कुरा चलिरहन्छ। त्यस कारणले जनताको चेतनालाई भ्रष्टाचार विरोधी उसमा लिनेर र त्यसपछि त्यसलाई एउटा सुशासन र समृद्धिसँग, रोजगारीसँग जोडेर जाने कुरा प्रमुख हो। र यी सबैको बावजुद नेतृत्व, एउटा सङ्कल्पबद्ध, एउटा दूरदर्शी, एउटा इच्छा शक्ति भएको नेतृत्वको टिम आज आवश्यक छ। त्यो टिम निर्माण गरेर सुशासनको पक्षमा र जनताका आवश्यकतालाई पूर्ति गर्ने खालको एउटा भिजन बनाएर अगाडि जानुपर्ने, समुदायमा आधारित विकास बनाउनु पर्ने, निजी क्षेत्र, सहकारी क्षेत्र र सरकारी क्षेत्रको आवश्यक तालमेलका साथ अगाडि गएर नै हामी कर्णालीलाई समृद्ध गर्न सक्छौँ। कर्णालीसँग हामीसँग पर्याप्त मात्रामा स्रोत छ, यही स्रोतको उपयोगबाट मात्रै हाम्रो विकास समृद्धि सम्भव छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणले हामी निराश हुनु अवस्थामा छैनौँ। हाम्रो अहिले जे अडचनहरू छन्, प्रदेश त आयो, तर प्रदेशलाई
अहिलेसम्म पाउने कानुन प्राप्त भएको छैन। प्रदेशलाई अहिलेसम्म प्राप्त हुने प्रशासनिक संयन्त्र प्राप्त भएको छैन। मुख्य सचिव यहीँ आउनुभएको थियो होला, कता हुनुहुन्छ? यहाँ सरकारी अड्डाहरूमा गयो, मन्त्रालय गयो भने आवश्यक सचिवहरू छैन, कर्मचारीहरू छैन। अहिले पनि अघि यहाँ एउटा कर्णालीलाई हेर्ने दृष्टिकोण भने कहाँ छ भन्दाखेरि ती साथीहरू, कर्मचारी साथीहरूलाई यहाँ ल्याउनका लागि हामीले धेरै दाँतबाट पसिना निकाल्नुपर्छ, चाकटी गर्नुपर्छ, अनुरोध गर्नुपर्छ, त्यो पनि पूर्ति गर्न सकिरहेका छैनौँ। कर्णालीवासी नै हुनुहुन्छ धेरै कर्मचारी साथीहरू, उहाँलाई भेला गरेँ मैले, एउटा भेला गरेर कर्णालीमा गएर 1 वर्ष सेवा गरिदिनुहोस् भनेर उहाँलाई भन्दा पनि उहाँ आउन चाहनु हुँदैन। त्यस कारणले आज हामीलाई जनशक्तिको अभाव छ। त्यस कारणले जनशक्तिको सन्दर्भमा पनि हामीले सबै थाई कर्मचारी हुनुपर्छ भन्ने मान्यताबाट अन्त भएर आवश्यक क्षेत्रमा मुख्य ठाउँमा थाई कर्मचारीहरू भएर बाँकी एउटा समयावधिमा निश्चित समयसम्मको करार सिस्टमहरू देशहरूमा चलिरहेको छ राखेर हामीले काम गर्ने सिस्टम हामीले गर्यो भने हामीलाई यो कुरा पनि पुरा हुनेछ। निजामती ऐन, प्रहरी हस्तान्तरण लगायतका कामहरू नहुँदाखेरि केही समस्याहरू यहाँ पैदा भएका कुराहरू पनि सँगसँगै राख्दै कर्णालीको मोडेल अर्ग्यानिक विकासको मोडेल हो, समुदायमा आधारित मोडेल हो, हाम्रा स्रोत साधनहरूमा जनताको स्वामित्व स्थापना गर्ने मोडेल हो र हाम्रा के अरे हामीले यी सबै अघि मैले भनेको धार्मिकहरूलाई एउटा नयाँ अहिले प्रविधि आएको छ, पोड वे भन्ने एउटा केबुल कारको विकसित रूप हो यो। यहाँबाट हुम्ला 2 घन्टामा पुग्न सक्ने त्यस्तो प्रविधि विकास भइसक्यो। त्यस्तो प्रविधिले हाम्रा यी पर्यटकीय केन्द्रहरूलाई जोड्न सक्यो भने करोडौँ मान्छेहरू यहाँ आउन सक्ने, हाम्रा होटेल व्यवसायदेखि सबै कुराहरू यहाँ खपत हुने अवस्था भएर हाम्रो ठुलो आर्थिक विकास भएर नेपालको आर्थिक विकासमा जिडिपीमा ठुलो महत्त्वपूर्ण योगदान गर्न सक्ने क्षमता कर्णालीले राख्दछ। त्यतातिरको बहस, त्यतातिरको छलफल, त्यतातिरको नेतृत्व निर्माण र सुशासन र समृद्धिका लागि सामाजिक सांस्कृतिक रूपान्तरण अभियान, उत्पीडित जो जाति छ, जो वर्ग छ, त्यसलाई माथि उठाउने कुरामा हाम्रो जोड भयो भने यही हो कर्णाली विकास। योभन्दा बाहिरबाट अर्को कुनै विकास भन्दा भने यही गर्नुपर्छ भन्ने कुरा म यहाँ संक्षिप्तमा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा आएर यो कर्णालीका कुराले आज कर्णालीका समस्याहरूलाई, कर्णालीका आवाजहरूलाई, यहाँको इतिहासलाई, आजको वर्तमानलाई, भोलिका सम्भावनाहरूलाई उजागर गर्ने एउटा थलोको रूपमा कर्णाली यो के अरे महोत्सवले जुन 5औं संस्करणमा आएर आज भूमिका खेल्दैछ, यो हाम्रो लागि एउटा ठुलो सम्पत्ति हो, एउटा ठुलो महत्त्वपूर्ण एउटा थलो हो। यो थलो निर्माण गर्ने तपाईँ सम्पूर्ण विज्ञ साथीहरू, यसका आयोजकहरूलाई म फेरि पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। समापन सत्रका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री माननीय जनार्दन शर्माज्यूलाई अब भने समापन सत्रका प्रमुख अतिथिज्यूलाई नासो प्रदान गरिदिनुको निम्ति म कर्णाली उत्सवका आयोजक समितिका संयोजक रीति फाउन्डेसनका अध्यक्ष कमलराज लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, यहाँहरूको यस अबेरसम्म पनि यहाँहरूको चाहिँ उल्लेखनीय सहभागिताले कर्णाली उत्सवलाई आगामी दिनमा अझ यसलाई व्यवस्थित पार्नका निम्ति हामीलाई सकारात्मक ऊर्जा प्राप्त भइरहेको छ। यहाँहरूको यो उल्लेखनीय सहभागिताको लागि आयोजक संस्था रीति फाउन्डेसन र आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरूलाई लाग्न सक्छ यहाँनिर सत्र सञ्चालन भइरहेको बेला यहाँनिर चाहिँ एउटा कुर्सीमा एकजना साथीले हातको इसाराले काम गरिरहनु भएको छ। खास गरी हामीले कर्णाली उत्सवका अघिल्लै संस्करणहरूबाट अलिकति पृथक प्रयास गरौँ भनेर सुनुवाई बोलाइ सम्बन्धी अपाङ्गता भएका बाहिर नागरिकहरूमा सञ्चारको पहुँच पुर्याउने उद्देश्यले चाहिँ दोभाषीको पनि व्यवस्थापन गरेका छौँ र यसमा सहयोग गर्नुहुने बुटोलबाट हुनुहुन्छ यशोदा थापा, नेपालगञ्जकी दिपा थापा र सुर्खेतका गौरव साईको सम्मानको लागि यहाँहरूबाट जोरदार तालीको अपेक्षा गरे। यहाँहरूको उल्लेखनीय सहभागिताले हामीलाई आगामी सत्र कर्णाली उत्सवको 6औं संस्करणलाई थप व्यवस्थित गर्न मद्दत पुग्नेछ। 5औं संस्करणसम्म आइपुग्दा सधैँ हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्नुहुने कर्णाली उत्सवका अभिभावक केवल भण्डारीको नाममा यहाँहरूले एकचोटि जोरदार ताली बजाइदिनु होला। अब भने कर्णाली उत्सवको समापन समारोहलाई समापन गरिदिनु हुनको निम्ति कर्णाली उत्सवका संयोजक रीति फाउन्डेसनका अध्यक्ष आदरणीय कमलराज लम्सालजीलाई अनुरोध गर्दछु। त्यस लगतै हामी गजल साँझलाई चाहिँ यहाँनिर जोड्नेछौँ। गजल महाफिल हुनेछ, यहाँहरूको धैर्य गरेर बस्दिनु हुन अनुरोध गर्दै यस सत्रलाई समापन गरिदिनु हुन म कर्णाली उत्सवका संयोजक रीति फाउन्डेसनका अध्यक्ष आदरणीय कमलराज लम्सालज्यूलाई मञ्चमा बोलाउँदै म कार्यक्रम प्रस्तुता तिलक पौडेल आगामी दिनमा 6औं संस्करणमा भेट्ने गरी यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, जय कर्णाली।
नमस्कार। जदेऊ राष्ट्रिय वाणिज्य बैंक कर्णाली उत्सव कुडा कर्णालीका 5औं संस्करणको यस अवसरमा उद्घाटन समारोह सहित सबै सत्रहरूमा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, हामीलाई विभिन्न माध्यमबाट हेर्नु सुन्नु भएका सबै मान्ठ, यस समापन समारोहका मुख्य मान्ठ माननीय जनार्दन शर्माज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, कुरा गरिकन क्या हुने हो, काम गर्नुपर्छ भन्ने पनि लाग्छ, तर काम गर्नलाई पनि कुरै गर्नुपर्छ भन्ने ठानेर हामीले कर्णाली उत्सव कुडा कर्णालीका सुरु गर्यौं र विगतका 4 वर्ष हामीले यही बुलबुलेको थलोमा बसेर कुरा गर्यौं। अब यति विधि कुरा गरेर के भयो भन्ने पनि हुन सक्छ, तर खुला र लोकतान्त्रिक ढङ्गले कुराकानी गर्नुले हाम्रो लोकतन्त्रलाई मजबुत बनाउँछ। कुरै गर्न नपाउने समाजमा कुरा हुनु नै ठुलो हो भन्ने लाग्छ। म हुर्कँदै गर्दाको अनुभवले भन्छ, ठुला मान्छेको कुराकानी केटाकेटीले सुन्नु हुँदैन, उनका अगाडि बोल्नु हुँदैन, श्रीमानको अगाडि श्रीमती चुप लाग्नुपर्छ, सासू ससुरासँग बुहारीले बोल्नु हुँदैन, हाकिमका अगाडि कर्मचारीले, राजाका विरुद्ध जनताले बोल्ने त धेरै परको कुरा भयो, मुखियाका अगाडि निमुखाले बोल्नु हुँदैन, शिक्षकका अगाडि विद्यार्थीले बोल्नु हुँदैन, उठेको वर्गको अगाडि झुकेको वर्गले बोल्नु हुँदैन, नेताका अगाडि कार्यकर्ता चुप रहनुपर्छ। यसरी सबैतिर चुप लाग भन्ने वातावरणले न त नागरिकले प्रश्न गर्न सिक्छ, न समस्या समाधानका उपायबारे विमर्श नै हुन्छ। अनि कुरै नगर्ने समस्याले चरम निराशा मात्रै बढाउँछ। आखिर संवादहीनताले भित्रभित्रै अशान्ति हुन्छ। कुराकानीको श्रृङ्खलाले समाजमा शान्ति, लोकतन्त्र स्थापना गर्न सहयोग पुग्छ। के हामीले कर्णाली उत्सव कुडा कर्णालीका गरेर केही गरेनौँ त? म यहाँहरूसँगै प्रश्न गर्न चाहन्छु, सोच्न आग्रह गर्छु। हामीलाई लाग्छ कुरा गर्नु नै हाम्रो काम हो, कर्तव्य हो। हामीले बोल्न नथालेको भए मुलुकमा प्रजातन्त्र आउने थिएन, गणतन्त्र आउने थिएन। आज प्रजातन्त्र दिवसको अवसरमा हामीले बोल्ने उत्सव सम्पन्न गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ र यो उत्सवको सफलता हजुरहरूको सद्भाव र सहयोगका कारण भएको हो। हामीलाई सदैव हौसला दिने, केही राम्रो गर्न प्रेरित गर्ने सबैलाई म सम्झन चाहन्छु। उत्सवको सुरुवातदेखि हामीलाई ढाडस दिइरहने कर्णाली प्रदेश सरकारका तत्कालीन प्रमुख सचिव, नेपाल सरकारका सचिव केवल प्रसाद भण्डारीप्रति हामी कृतज्ञ छौँ। उत्सवको आयोजक समितिमा रहेर निरन्तर निशुल्क रूपमा डटिरहने साथीहरू, उत्सव सम्पन्न गर्ने खटिने स्वयंसेवक र हामीलाई हरेक हिसाबले सहयोग गर्ने सम्बद्ध सबैप्रति हामी कृतज्ञ छौँ। विशेष गरी सबै प्रायोजकहरूलाई मनैदेखि धन्यवाद दिन्छु। मलाई लाग्छ यो बाजाबाज भन्दा पनि मन माझामाझ गर्ने उत्सव हो। यस्तो मञ्चको निर्माण गरी सार्वजनिक संवादको श्रृङ्खला सुरु गर्ने रीति फाउन्डेसनका सम्पूर्ण सदस्य सबै धन्यवादका पात्र हुनुहुन्छ। सबैको अहोरात्र खटाइले मात्रै यो उत्सवले थप उचाइ हासिल गरेको छ, गति लिएको छ। उत्सवलाई साथ सहयोग र समर्थन गर्नुहुने सबैमा साधुवाद। आलोचना र सुझाव दिएर हामीलाई नराम्रो नगर्न दबाब दिइरहने सबै धन्यवादका पात्र हुनुहुन्छ। हजुरहरूको साथ सदैव रहोस् भन्ने कामना गर्दछु। विशेषतः कर्णाली उत्सवलाई हामीले नीति उत्सवका रूपमा मनाउँदै आएका छौँ, जसको माध्यमबाट सबै तहका सरकारलाई थप प्रतिबद्ध बनाउन र जवाफदेही बनाउन मद्दत पुगोस्, तथ्यमा आधारित नीति निर्माणमा सहयोग पुगोस् र समृद्ध कर्णालीको सपना साकार होस्
सङ्घीयता सबल होस्। अत कर्णाली उत्सवमा उठेका धेरै कुराले धेरैलाई धेरै तरिकाले सहयोग पुगेको छ भन्ने हामीले विश्वास लिएका छौँ। यो अभियानमा धेरैभन्दा धेरैको स्वतस्फूर्त साथ रहोस्। हामी सबैसँग हातेमालो गर्न तयार छौँ। अन्त्यमा हामी चाहन्छौँ कर्णालीको पहिचान बलियो बनोस्, यहाँको संस्कृति सबल बनोस् र हामी कर्णालीका मान्ठ कमजोर हौँ भनेर कहिल्यै बस्न नपरोस्। यो उत्सवले यही कुराको थालनी गरेको छ र यसको निरन्तरता कायम राख्न सबैको सहयोग मिलिरहोस्। धन्यवाद, नमस्कार।